हेलो एवरीवन, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानल #RSClasses मा। र आज हामी लिएर आएका छौ प्रॉफिट एन्ड लॉस को तेस्रो पार्ट। तपाईहरुले मेरो यस युट्युब च्यानलबाट पार्ट 1 र पार्ट 2 प्रॉफिट एन्ड लॉस को पक्कै पनि पढ्नु भएको होला। यदि पढ्नु भएको छैन भने आजै अहिले एकछिनपछि यो भिडियो हेरेपछि तपाईहरुले प्रॉफिट एन्ड लॉस को पहिलो पार्ट र दोस्रो पार्ट अवश्य हेर्नु होला, किनभने तपाईहरुले पाउनु हुनेछ एकदमै नयाँ र एकदम अमेजिङ ट्रिक्सहरु। आज हामी यो भिडियो सेसनमा पनि प्रॉफिट एन्ड लॉस को एकदमै मजाको ट्रिक पढ्न गइरहेको छौ, जसबाट तपाईहरुले जस्ता सुकै क्वेशन यो मोडेलमा पर्ने क्वेशनलाई इजिली सोल्व गर्न सक्नुहुनेछ। र आउनुस् के छ त आजको नयाँ ट्रिक भनेर पढौ हामीहरु। आजको हाम्रो नयाँ ट्रिक के छ भन्ने, प्रॉफिट परसेंटेज इज इक्वल्स टू एक्स माइनस वाई अपन वाई इंटू 100%। अब तपाईहरु भन्दै हुनुहुन्छ होला, सर तपाई त भन्नु नयाँ कुरा पढाउनुहुन्छ, यो त पुरानो कुरा जस्तै लागिराछ, हामीले हेरेको कुरा जस्तै लागिराछ। हो, तपाईहरुले हेरेको कुरा जस्तै छ, तर यसमा नयाँपन के छ त्यो म तपाईहरुलाई बताउन गइराछु। तपाईहरुले के पढ्नु भएको होला त, एक्स माइनस वाई अपन वाई इंटू 100% मा एक्स भनेको पढ्नु भएको होला एसपी, वाई भनेको पढ्नु भएको होला सीपी। सो एसपी माइनस सीपी अपन सीपी इंटू 100% गरी पढ्नु भएको होला। के को फर्मुला त, प्रॉफिट परसेंटेज को। तर आज के छ त नयाँ कुरा त्यो हामी पढ्न गइरहेका छौ। र हेर्नुस् त के छ नयाँ कुरा, एक्स इज इक्वल्स टू नंबर अफ आइटम्स बाउट। अब हेर्नुस्, मैले एक्स को ठाउँमा एसपी लेखेको छु त, छैन नि लेखेको। वाई को ठाउँमा नंबर अफ आइटम्स सोल्ड, नंबर अफ आइटम्स सोल्ड, जबकि हाम्रो वाई को ठाउँमा के हुनुपर्ने, सीपी हुनुपर्ने। हाम्रो पुरानो फर्मुलालाई केही नयाँ तरिकाले म तपाईहरुलाई सिकाउन गइरहेको छु, जसबाट तपाईले डिफरेंट क्वेशनहरु जुन प्रॉफिट एन्ड लॉस मा हाम्रो डिफरेंट एग्जाम्सहरुमा सोधिन्छ त्यसलाई एकदम इजिली सोल्व गर्न सक्नुहुनेछ। यो फर्मुला हामीले अप्लाई गर्ने कहाँ, पहिला त्यो फर्मुलाको बारेमा बुझ्नु पर्यो, हैन त। फर्मुला बुझिसकेपछि मात्र हामीले हिसाबमा पनि जाने है। अब यो जुन फर्मुलामा मैले तपाईहरुलाई बताइसके, एक्स भनेको के त, तपाईले कतिवटा आइटम्स किन्नु भएको छ, र वाई भनेको कतिवटा आइटम्स बेच्नु भएको छ। पहिला त यो कुरा हामीले पॉइंट आउट गरिहाल्ने क्वेशनबाट, कतिवटा हामीले सामान किनेको र कतिवटा सामान हामीले बेचेको, तर कति रुपैयामा त्यो पनि कुरा। यहाँ के छ, फर द सेम प्राइस जो यो एक्स र वाई छ, त्यो हाम्रो के छ, एक्स एन्ड वाई के छ, एक्स एन्ड वाई छ, फर सेम प्राइस। अब हुन्छ नि तपाईले कति क्वेशनमा के भनेको हुन्छ, 100 रुपैयामा हैन, अथवा केही रुपैयामा 20 वटा सामान किनिएको छ र त्यति रुपैयामा 16 वटा मात्र सामान बेचेको छ, हैन। अब यस्तो खाले क्वेशनमा प्रॉफिट कति भएको होला या फिर लॉस कति भएको होला भन्ने कुरा पत्ता लगाउनुस् भनेर क्वेशन सोधिरा हुन्छ। त्यही क्वेशन आज हामी पढ्न गइरहेको छौ। र त्यस्ता क्वेशनमा तपाईले यो कन्सेप्ट लगाएपछि तपाईको क्वेशन 2 मिनेटमा सोल्भ हुन जान्छ है। यो फर्मुला तपाईले मजाले याद गर्नुस् र गाह्रो छैन। अब यसमा अझ के बुझाउन चाहन्छु म तपाईहरुलाई, यदि x ग्रेटर देन y छ भने प्रॉफिट हुन्छ, दैट मीन्स x यदि ग्रेटर हो भने यसको रिजल्ट केमा आउँछ त, पोजिटिभ मा आउँछ। यदि रिजल्ट पोजिटिभ आयो भने दैट मीन्स बुझ्नुस् प्रॉफिट परसेंटेज। यदि x इज लेस देन y, अब x इज लेस देन y छ भने यो फर्मुलामा तपाईले x लाई लेस मान्नु भयो भने के आउँछ, रिजल्ट नेगेटिभ मा आउँछ। रिजल्ट नेगेटिभ मा आउनु मतलब के बुझ्नुहुन्छ, लॉस भएको छ। सो तपाईले यो कुरा पनि बुझि राख्नुस्, सिम्पली x यदि ग्रेटर प्रॉफिट, x यदि लेस लॉस भनेर हामी बुझ्न सक्छौ। सो आई थिंक तपाईले यो फर्मुला बुझि सक्नु भएको छ। अब यो फर्मुलाको एप्लिकेशन हामी क्वेशन्स बाट हेरौ, के क्वेशन यहाँ बोर्डमा लेखिएको छ। सीता सोल्ड 16 आर्टिकल्स फर द सेम मनी एज सी पेड फर आरएस फर 20 दैट मींस के 20 वटा सामान उले जति रुपैयामा किन्यो, सी पेड फर 20 वटा सामान किन्नलाई उले जति पैसा तिर्नु परेको थियो त्यति पैसामा उले के गरेछ, 16 वटा सामान बेचेर आफ्नो पैसा निकालिसकेको छ। अब त्यस्तो केसमा उसँग उले के भएको होला, प्रॉफिट भएको होला कि लॉस भएको होला भने पत्ता लगाउनुस्। सबभन्दा पहिला यहाँ खोज्नु के छ तपाईहरुलाई, कति वटा सामान किनेको छ र कति वटा सामान बेचेको छ। सो किनेको छ 20 वटा सामान, बेचेको छ कति वटा, 16 वटा। अब तपाईले के गर्नुहुन्छ त, फर्मुलामा राख्नुहुन्छ x - y अपन y * 100%। यही फर्मुला नै आज मैले तपाईहरुलाई पढाएको छु। यो फर्मुला पुट गर्नुस्, x को ठाउँमा 20, y को ठाउँमा 16, y को ठाउँमा फेरि 16 * 100%। हामी राख्न मिल्छ कि मिल्दैन, हामीले मजाले मिल्छ, किनभने 20 वटा सामान किनेको छ, 16 वटा सामान बेचेको छ, सोल्ड भनेको बेच्नु, पेड भनेको किन्नु, हैन। अब 20 बाट 16 गयो भने 4 अपन 16 * 100 गर्नुस्,
सो 4 ले 16 ले डिवाइड गर्दा 4 र 100 लाई फेरि 4 ले डिवाइड गर्दा कति आउँछ त 25 अब यो रिजल्ट पोजिटिभ छ कि नेगेटिभ छ पोजिटिभ छ सो प्रॉफिट भएको होला कि लॉस प्रॉफिट भएको होला हामीले पढिसकेको सो प्रॉफिट भएको छ 20% 25% टिक लगाउनुस् तपाईको आन्सर आयो हो कि नाइ बुझ्नु भयो कि बुझ्नु भएन बुझ्नु भएको होला अब हामी यस्तै दोस्रो क्वेशन पढौ के छ त दोस्रो क्वेशनमा बाइ सेलिङ 66 मीटर्स अफ क्लोथ 66 मीटर के गरेको छ त बेचेको छ सेलिङ गरेको छ सो यो के को भ्यालु होला त y को भ्यालु होला इजीली हामी भन्न सक्छौ डिनोट गर्न सक्छौ द पर्सन गेन्स अब गेन गरेको के यति पाएको छ हैन पाएको छ कति द कॉस्ट अफ 22 मीटर 22 मीटर के गरेको छ पाएको छ गेन गर्नु मतलब के x माइनस y है गेन गर्नु पर्थ के हुन्छ x माइनस y यो कसरी हामीले बुझ्यौ अब x माइनस y हेर्नुस् न x ठूलो भएपछि यो x माइनस y पोजिटिभ छ त भने प्रॉफिट सो यो 22 के छ पोजिटिभ नम्बर छ सो x माइनस y हुन्छ यदि यो लॉस लेखेको भए लूज लेखेको भए यहाँ y माइनस x गर्नु हुन्थ्यो एकदम इजी कुरा छ सो x माइनस y को भ्यालु 22 दिएको छ y को भ्यालु 66 दिएको छ 66 मिटर बेचेको छ सो हाम्रो यहाँ के हुन जान्छ प्रॉफिट कि लॉस निकाल्ने फर्मुला के x minus y by y into 100 राख्नुस् भ्यालु x minus y को ठाउँमा 22 22 by 66 into 100 लाई सल्व गर्दा 22 ले 3 ले र 100 by 3 तपाईको के भएको छ आन्सर भएको छ सो तपाईले 100 by 3 मा टिक लगाउन मिल्छ र यो लॉस भएको कि प्रॉफिट भएको त प्रॉफिट भएको कसरी पहिले भन्दैछ x minus y गेन छ सो गेन भएको दैट मीन्स गेन पर्सेन्टेज निकाल्न पनि भने छ गेन पर्सेन्टेज यसरी हामीले गेन पर्सेन्टेज होस् या लॉस पर्सेन्टेज हो हामीले यो फर्मुलामा पुट गरेर रिजल्ट निकाल्न सक्छ कुन बेला जब तपाईले केही सामान किन्नु भएको छ र केही सामान बेच्नु भएको छ फर द सेम प्राइस मनी मा कतिवटा आर्टिकल्स किन्नु भयो र कतिवटा आर्टिकल्स बेच्नु भयो त्यसबाट तपाईले के गर्न सक्नुहुन्छ भने डिफरेंट बिजनेस आइडियाज कलेक्ट गर्न सक्नुहुन्छ तपाईले प्रॉफिट एंड लॉस का क्वेशनहरु सोल्व गर्न सक्नुहुन्छ एकदम मजाको ट्रिक छ यो मलाई विश्वास छ तपाईले भिडियो एकदम मन पराउनु भएको होला त्यसकारण तपाईले भिडियोलाई लाइक गर्दिनुस् तपाईले यदि भिडियो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अझ पनि भन्दै छु सब्स्क्राइब गर्नुस् किनभने म लिएर आउने छु अझ नयाँ ट्रिक्सहरु अझ राम्रा कुराहरु तपाईले जुन सिक्नै पर्ने कुराहरु छन् आज तपाईले मेरो यो भिडियो सेशनलाई सुरुदेखि अन्तिम सम्म हेर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू एभ्रीवन